नेक्स्ट लेक्चर। अब हामीले यहाँसम्म यो बुझ्यौँ कि एउटा रेजिडेन्ट व्यक्तिले ग्लोबल इन्कममा ट्याक्स तिर्नुपर्छ। मैले भनिरहेको छु रेजिडेन्ट व्यक्ति हैन। र अब प्रश्न के आउँछ भन्दाखेरि व्यक्ति भनेको को हो? जस्तै हामीले लास्ट क्लासमा डिस्कस गरेको कन्सेप्ट पनि एउटा व्यक्तिको कुरा गरिरहेको थियो। यहाँ हेर्नुहोस् त, यो सेक्सनमा के लेखेको थियो? अर्न बाई एनी पर्सन। र त्यसपछि कुरा के पनि आयो यहाँनिर? रेजिडेन्ट पर्सन। सो हामीले यो बुझ्नु छ कि रेजिडेन्ट पर्सन भनेको हो, तर त्यसको लागि पहिला के बुझ्न पर्यो त? पर्सन भनेको हो। बुझ्नुभयो? किनकि हामीले अघि नै डिस्कस गरेका थियौँ लास्ट क्लासमा कि रेजिडेन्ट कसरी निकाल्ने त्यो हामी डिस्कस गर्नेछौँ। बट रेजिडेन्ट पर्सन भनेको छ, त फर्स्टमा हामी पर्सन भनेको हुन् ती डिस्कस गरौँ। त्यसपछि त्यो पर्सनको रेजिडेन्सियल स्टेटस कसरी निकालिन्छ, त्यो रेजिडेन्ट अफ नेपाल हुन्छ कि हुँदैन त्यो डिस्कस गरौँ है त। सो आजको क्लासमा हामी पर्सनको परिभाषा पढ्नेछौँ र पर्सनको परिभाषा एकदमै इजी छ। तपाईँ हेर्न सक्नुहुन्छ, पर्सन मिन्स एन इन्डिभिजुअल अर एन एन्टिटी। पर्सनमा को आयो त? एउटा इन्डिभिजुअल पनि आयो जस्तै कि नेचुरल पर्सन, र अर्को को पनि आयो एन्टिटी पनि आयो, जसलाई चाहिँ नेपालीमा निकाय भनिन्छ है। र इन्डिभिजुअल भनेको एउटा व्यक्ति भइहाल्यो। सो आजको कन्सेप्टको लागि यो एउटा चार्ट छ, यो चार्टबाटै हामी डिस्कस गरौँ अनि त्यसपछि हामी उता सेक्सन पनि पढौँला है त। सेक्सन 2 मा सारा डेफिनेसनहरू हुन्छन् र अब तपाईँले घरमा चार्ट बनाउँदाखेरि चित्रहरू बनाउनु जरुरी छैन है, बक्स बनाएर तपाईँ लेख्न सक्नुहुन्छ। पर्सन भनेको को हो त भन्दाखेरि पर्सन भनेको एउटा नेचुरल पर्सन अथवा इन्डिभिजुअल हैन, इन्डिभिजुअल या फेरि एउटा एन्टिटी। यो दुईटा नै हो पर्सन भनेको, तेस्रो कुनै तत्त्व छैन। अब ठिक छ सर, त समझमा आयो, के ठुलो कुरा भयो त? एन्टिटी रहेछन् र नेचुरल पर्सन रहेछन् हैन। नेचुरल पर्सनमा पनि केही चिज हामीले डिस्कस गर्न पर्ने छ। ए हो सर, त्यसो भए एन्टिटीमा केही छैन होला, सिम्पल छ एन्टिटी त, निकायहरू हैन। एन्टिटीको परिभाषा यहाँ छ, हेर्नुहोस् त, यति ठुलो परिभाषा छ एन्टिटीको। सो हामी एक एक गरेर यसलाई चाहिँ तोड्नेछौँ है त। ल दिनुहोस्, सिम्पल छ बट लेन्दी छ। सो पर्सन भनेको दुईटा चिज बुझायो, एउटा नेचुरल पर्सन, एउटा चाहिँ एन्टिटी। ठिक। अब फेरि नेचुरल पर्सन भने के त सर भन्दाखेरि, सर नेचुरल पर्सन भने तपाईँ हामी एउटा नेचुरल व्यक्ति, त्यो त हो, तर हाम्रो इन्कम ट्याक्स एक्टले नेचुरल पर्सनलाई अलि अझ डिफाइन गरेको छ। इन्डिभिजुअल अथवा नेचुरल पर्सन मिन्स अ नेचुरल पर्सन है। सर मिनिङ खुलेन त, नेचुरल पर्सन मिन्स नेचुरल पर्सन। लमा त्यस्तो डेफिनेसन जरुरी छैन, यस्तो डेफिनेसन पनि हुन्छ। नेचुरल पर्सन भनेको नेचुरल पर्सन, ओके, नेचुरल पर्सन भनेको नेचुरल पर्सन। अगाडि बढौँ सर। एन्ड फर द पर्पज अफ दिस एक्ट द टर्म डिनोट्स एनी प्रोप्राइटरसिप फर्म registered or unregistered owned by the natural person if any, and a couple elected as a single natural person under section 50। यो डेफिनेसन हो नेचुरल पर्सनको। सर त्यसो भए यहाँनिर तीनटा क्याटेगोरी अफ पिपललाई चाहिँ नेचुरल पर्सन मानियो। यस, एउटा चाहिँ नेचुरल पर्सन जो आफै एउटा नेचुरल पर्सन हो, यस। अर्को चाहिँ सर एउटा प्रोप्राइटरसिप फर्मको कुरा गरियो, यस। र अर्को चाहिँ एउटा कपलको कुरा गरियो। यो तीनटालाई चाहिँ नेचुरल पर्सन मानियो। अब नेचुरल पर्सन जो हो त्यो त नेचुरल पर्सन नै हो, बट यी नेचुरल पर्सन होइनन् तर मानियो। मानिएपछि हो डिमिङ फिक्सन लाग्यो यहाँनिर। सो एउटा त हामीहरू नेचुरल पर्सन भए, अर्को हाम्रो प्रोप्राइटरसिप। यो प्रोप्राइटरसिप भनेको कस्तो? एकजना व्यक्ति, लेट्स से राम भन्ने व्यक्तिले एउटा चाहिँ आफ्नो प्रोप्राइटरसिप फर्म खोल्यो। त यो प्रोप्राइटरसिप फर्म जुन छ, दिस इज अल्सो अ नेचुरल पर्सन, दिस इज अल्सो एन इन्डिभिजुअल। र यसको लिगल स्टेटस सेम हुन्छ। सो प्रोप्राइटरसिपलाई हामी एन्टिटी भन्ने कि नेचुरल पर्सन भन्ने सर भन्दाखेरि, ल भन्नु त, प्रोप्राइटरसिप एउटा चाहिँ पर्सनल प्रोप्राइटरसिपलाई चाहिँ नेचुरल पर्सन भन्ने कि एन्टिटी भन्ने? सर एन्टिटी भन्ने। यस, एन्टिटी भन्ने। नो नो नो, गलत, नेचुरल पर्सन भन्ने। राम एन्ड एसोसिएट्स यस्तो छ र तल प्रोप्राइटर राम भनेर लेखा छ भनेपछि
यो राम एन्ड एसोसिएट्स जुन छ दिस इज अल्सो नेचुरल पर्सन र दिस इज नट अ डिफ्रेन्ट नेचुरल पर्सन देन राम र यो एउटै हो, यो राम नै हो, यसको छुट्टा छुट्टै ट्रिटमेन्ट हुँदैन। अकाउन्टमा हामी छुट्टा छुट्टै मान्छौँ बिकज त्यहाँ एउटा बिजनेस एन्टिटी कन्सेप्ट लाग्छ है। बिजनेस एन्टिटी कन्सेप्ट लाग्यो हुनाले चाहिँ छुट्टै होइन नि, तर यसको अकाउन्टिङ अलग गर, यसले यहाँ पैसा लगाएको छ भने यसलाई लगानीको रूपमा देखाऊ, लाइबिलिटी देखाऊ, हामी अकाउन्ट्समा गर्ने हो। एन्टिटी कन्सेप्ट लगायो बिकज ट्याक्समा चाहिँ यो एउटै व्यक्ति हो। सो रामले भोलि ट्याक्स तिर्दाखेरि राम एन्ड एसोसिएट्सको ट्याक्स राम एन्ड एसोसिएट्ससँग माग, मसँग किन माग्छु भन्ने कुरा गर्न मिल्दैन। ट्याक्समा यो दुइटा एउटै हुन् र दुइटै विल बी ट्याक्स्ड एज अ नेचुरल पर्सन। ओके सर, प्रोप्राइटरसिपको समझमा आयो। अनि लास्टमा सर त्यहाँ एउटा कपल भनेर पनि लेखा छ। यो कपल भने के हो सर? सेक्सन 50मा कपलको डेफिनेसन छ। हामी कपलको डेफिनेसन पनि हेरौँ है त। कपल अ रेजिडेन्ट नेचुरल पर्सन एन्ड अ रेजिडेन्ट स्पाउस अफ द पर्सन मे बाई नोटिस इन राइटिङ elect to be treated as couple, jointly and severally liable to pay tax if opted couple under section 50. Resident widow widower taking care of dependent shall be treated as couple. सर के हो यति लामो? एकजना व्यक्ति र उसको स्पाउस, यदि यी दुईजनै नेपालको रेजिडेन्ट हुन् भने एन्ड दे वान्ट टु बी ट्रिटेड एज कपल, हामीलाई अबदेखि अलग अलग नभन, अब हामीलाई एक मान्छे भन्नुपर्छ। एक मान्छे कसरी भन्ने? तपाईँ त दुई मान्छे हो न। इन्कम ट्याक्सले हामीलाई अधिकार दिएको छ कि हामी एउटा दम्पत्ति भनेर आफूलाई चिनाउन सकौँ। ठिक छ, चिनाउनुहोस्। र हामीलाई ट्याक्स पनि दम्पत्ति भनेर लाउनुपर्छ। ट्याक्स दम्पत्ति भनेर लाउँछ, यो कस्तो कन्सेप्ट हो? अगाडि पढौँला दम्पत्तिलाई कसरी ट्याक्स लाइन्छ। बट दम्पत्ति भने पनि यो हो के त भन्दाखेरि नेचुरल पर्सन हो। कपल फाइलिङ गर्नको लागि यदि एकजना व्यक्ति र उसको श्रीमतीले इफ दे वान्ट टु बी ट्रिटेड एज कपल फर द पर्पज अफ इन्कम ट्याक्स, दे हेभ टु गिभ दिस एप्लिकेसन इन राइटिङ, लिखित रूपमा कि ल हामी दुईजनालाई अब चाहिँ एउटा ट्याक्स, एउटा ढिक्कै ट्याक्स लगाउने। यो भनेको कन्सेप्ट कस्तो भन्दा बेसिकली बुढाले लेट से 5 लाख रुपियाँ कमाइरहेछ र उसको वाइफले लेट से 10 लाख रुपियाँ कमाउँदैछ भनेपछि अलग अलग ट्याक्स नलाउने, 15 लाख ट्याक्सेबल इन्कम मान्ने र यसमा ट्याक्स लगाइदिने। ट्याक्स कसले तिर्छ सर? यो कपलको लाइबिलिटी भयो। अब यिनीहरूको इच्छा, यिनीहरूले यो चाहे पनि होइन म आफ्नो ट्याक्स आफै तिर्छु, होइन बुढाले भने म आफ्नो ट्याक्स आफै तिर्छु, बुढीले म आफ्नो ट्याक्स आफै तिर्छु, भोलि केही भयो भने म नै एउटा व्यक्ति हो भनेपछि त्यस्तो केसमा इफ दे डोन्ट फाइल द एप्लिकेसन टु बी ट्रिटेड एज कपल, दे विल बी ट्रिटेड एज नेचुरल पर्सन्स। त्यो नेचुरल पर्सन त अघि हामीले माथि पढिसक्यौँ। यो नेचुरल पर्सन त अभियसली दुईजनै नेचुरल पर्सन हो, तर यही दुईजना नेचुरल पर्सन इफ दे वान्ट टु बी ट्रिटेड एज कपल क्यान बी ट्रिटेड एज कपल है। बट कन्डिसन के छ भन्दाखेरि एकजना व्यक्ति बुढा चाहिँ रेजिडेन्ट छ, बुढी चाहिँ नन रेजिडेन्ट छ भने दे क्यानट अप्लाई फर, दे क्यानट बी इलेक्टेड एज कपल है। उनीहरूले आफूलाई चाहिँ कपल भनेर अप्लाई गर्न पाउँदैन। दे बोथ अफ देम मस्ट बी है रेजिडेन्ट अफ नेपाल। सो रेजिडेन्ट के हो सर? त्यो हामी अगाडि पढ्छौँ। अहिले हामी व्यक्तिको डेफिनेसन पढ्दैछौँ। किन पढ्दैछौँ सर व्यक्तिको डेफिनेसन? किनभने ट्याक्स तिर्ने व्यक्तिले हो। यदि त्यो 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 जुन एरेन्जमेन्ट छ त्यसलाई मैले व्यक्तिको डेफिनेसनमा राख्न सकेन भने ट्याक्स कसले तिर्ने त? बिकज ट्याक्सेसनको फर्स्ट लाइन नै के हो? एकजना व्यक्तिले ट्याक्स तिर्नुपर्छ। त्यही भएर हामी व्यक्तिको डेफिनेसन पढ्दैछौँ। त्यसपछि व्यक्ति पनि रेजिडेन्ट हो भने चाहिँ यो इन्कममा ट्याक्स तिर्नुपर्छ, नन रेजिडेन्ट भने चाहिँ केवल यो इन्कममा ट्याक्स तिर्नुपर्छ। त्यसैले हामी यो व्यक्तिको रेजिडेन्सियल स्टेटस निकाल्नेवाला छौँ अगाडि। तर अहिले हामी व्यक्ति र व्यक्तिमा पनि व्यक्ति दुई प्रकारले हुन्छन् भनिदियो, एउटा नेचुरल पर्सन र एउटा एन्टिटी होइन। र नेचुरल पर्सनमा पनि 3टा भाग गरिदियो। एउटा त तपाईँ हामी जस्तो नेचुरल पर्सन, यसको कुनै परिभाषा लेख्न परेन। एउटा चाहिँ प्रोप्राइटरसिप फर्म, तपाईँलाई थाहा छ प्रोप्राइटरसिप फर्म भनेको त्यही व्यक्ति नै हो, एउटै हो। यो दुईटा भनेको जसको फर्म हो त्यही हो, एउटै मान्छे हो त्यो। र अब लास्टमा के आयो? कपल। र कपलमा कपल फाइल गर्नको लागि कन्डिसन के छ त? लिगल कपल हुन पर्यो। सर गर्लफ्रेन्ड बोयफ्रेन्ड कपल फाइलिङ नो नो नो, यस्तो हुँदैन है। बुढाबुढी लिगल कपल हुन पर्यो। अनि त्यसपछि बोथ रेजिडेन्ट हुन पर्यो। सर मेरो बुढी नन रेजिडेन्ट हो, ठिक छ, तपाईँको बुढी नन रेजिडेन्ट, उसले नन रेजिडेन्ट भएर आफूले ट्याक्स तिर्ने हो। म चाहिँ सर रेजिडेन्ट भएर, सर मेरो बुढा नन रेजिडेन्ट, ठिक छ, तपाईँको बुढा नन रेजिडेन्ट हुन् भने उसले नन रेजिडेन्ट भएर ट्याक्स तिर्ने, तपाईँले रेजिडेन्ट भएर ट्याक्स तिर्ने।
सर हामी दुईजनै रेजिडेन्ट बट हामीलाई यसरी कपल फाइलिङ गर्न मन छैन। ठिक छ, तपाईँहरू अलग अलग तिर्नुहोस्। सर हामी दुईजनै रेजिडेन्ट कपल फाइल गर्न तयार छौँ भनेपछि ल यो वर्षको लागि हामी कपल फाइलिङ गर्छौँ भनेर भन्न पर्यो। फेरि अर्को वर्ष फेरि तपाईँसँग इच्छा हुन्छ कपल बनेर अगाडि जाने या इन्डिभिजुअल बनेर अगाडि जाने। सर फाइदा के हुन्छ यो भन्नु न। फाइदा त अहिले ट्याक्स क्यालकुलेसनमा कहाँ हुन्छ के हुन्छ हामी नेक्स्ट क्लासमा हेर्छौँ। अहिले बेसिक कन्सेप्ट। सो बोथ रेजिडेन्ट हुनु पर्यो कपल फाइलिङको लागि। इन्कम ट्याक्स पढ्दाखेरि कसो कसो लाग्छ, हामी के पढिरहेछौँ, यो प्रश्नका उत्तरहरू आउँदैनन् छिटै, तपाईँ संयम राख्नुहोस्, सबै प्रश्नका उत्तर आउनेछन् है। र बोथ ह्याभ अप्टेड टु बी ट्रिटेड एज कपल। एकजनाले म कपल फाइलिङ गर्छु भनेर हुँदैन। कोसँग कपल गर्ने? अर्को व्यक्तिसँग, आफ्नो स्पाउससँग। सो उसको स्पाउसले भनिदियो कि म तिमीसँग कपल फाइलिङ गर्दैन भनेपछि गर्दैन। र इन राइटिङ, लिखित रूपमा हुनु पर्यो। र एभ्री इन्कम इयर, यो भनेको के हो सर? हरेक वर्ष। अहिले फेरि प्रश्न आउला सर इन्कम इयर भनेको के हो? वर्ष मानिदिनुहोस् एकछिनलाई, इयर मानिदिनुहोस् एकछिनलाई। हरेक वर्ष श्रावण 1 गतेदेखि अषाढ मसान्त, यसैलाई इन्कम इयर भनिन्छ बेसिकली। सो हरेक वर्ष उनीहरूसँग राइट हुन्छ यो वर्ष चाहिँ कपल फाइलिङ गर्ने, यो वर्ष नगर्ने। सो त्यो कन्सेप्ट हो कपलको है। सेक्सन 50 को हामीले कुराहरू पनि पढ्यौँ र यसरी हाम्रो नेचुरल पर्सनको डेफिनेसन चाहिँ कम्प्लिट भयो। ओके सर, यो हाम्रो नेचुरल पर्सनको डेफिनेसन कम्प्लिट भयो है। म एकचोटि फेरि यहाँ लाइन रिड गराइदिन्छु। मिन्स अ नेचुरल पर्सन एन्ड फर द पर्पज अफ दिस एक्ट डिनोट्स एनी प्रोप्राइटरसिप फर्म। हामीले यो हेरौँ रजिस्टर्ड अर अनरजिस्टर्ड। यो भन्न खोजेको के हो सर? चाहे त्यो प्रोप्राइटरसिप फर्म तपाईँले रेजिस्टर गर्नुभएको छ ट्याक्समा या कुनै निकायमा, चाहे तपाईँले रेजिस्टर गर्नुभएको छैन, जब पनि कुनै व्यक्ति एउटा बिजनेस गर्न थाल्छ त्यो प्रोप्राइटरसिप हो होइन। एउटा मैले पसल खोलेँ, मैले रेजिस्टरै गरेको थिएन भने पनि त्यो नेचुरल पर्सनकै डेफिनेसनमा आयो है। ओन्ड बाई द नेचुरल पर्सन है। प्रोप्राइटरसिप फर्म भनेको नेचुरल पर्सनले नै ओन गर्छ। एन्ड इफ एनी एन्ड अ कपल इलेक्टेड एज अ सिङ्गल नेचुरल पर्सन अन्डर सेक्सन 50। अनि सर यो कपलमा धेरै कुराहरू थिए, त्यो सबै कुरा डिस्कस गरौँ न। यस, त्यो सबै कुरा हामी डिस्कस गरौँ है त। सो रेजिडेन्ट नेचुरल पर्सन एन्ड अ रेजिडेन्ट स्पाउस अफ द पर्सन मे बाई नोटिस इन राइटिङ इलेक्ट टु बी ट्रिटेड एज अ सिङ्गल, एकजना व्यक्ति भनेर। जोइन्टली एन्ड सेभरली लाइबल टु पे ट्याक्स इफ अप्टेड अन्डर सेक्सन 50। यो भनेको के हो सर? अब यदि हामीले कपल फाइलिङ गऱ्यौँ भने, एउटा हस्बेन्ड वाइफले यदि कपल फाइलिङ गरे भने अब जुन पनि ट्याक्स लाइबिलिटी आउँछ त्यो उसको या उसको भन्न पाइँदैन। लेट्स से हस्बेन्डको इन्कम निल थियो है र वाइफको इन्कम चाहिँ 10 लाख थियो। ओके, 10 लाख थियो र इफ यो उनीहरूले कपल फाइल गर्दैनथे भने वाइफको इन्कम हुन्थ्यो, वाइफ एउटा नेचुरल पर्सन हुन्थ्यो र उसले आफ्नो इन्कममा ट्याक्स तिर्न पर्थ्यो, तिरेन भने ऊ आफै लाइबल हुन्थ्यो। तर बिकज उनीहरूले कपल फाइलिङ गर्ने भने अब यो 10 लाख रुपियाँ इन्कम कसको हो? वाइफको भन्न मिलेन, यो कपलको इन्कम हो। र अब यो 10 लाखमा ट्याक्स तिर्न लाइबल को छ? कसको लाइबिलिटी भन्दाखेरि कपलको लाइबिलिटी हो। अब वाइफले भने मसँग छैन ट्याक्स तिर्नलाई पैसा भनेपछि बुढाले पनि तिर्नु पर्यो उसको। बुढाले भने मैले पैसै कमाएको होइन, तर तिमीले रिटर्न दिएको थियौ कि अब कपल फाइलिङ गर्ने हो भने त्यसो भए बुढीको इन्कममा मैले ट्याक्स तिर्ने। अब बुढाबुढी भन्ने कन्सेप्टै छैन यार, कपल हो तिमी, मिलेर कमाएको 10 लाख रुपियाँ, मैले कामै गरेको छैन। अब त्यो नभन, कपल भनेपछि कपल भनेपछि अब यो म हेर्दैनौँ भित्र, यो देख म मेटाइदिन्छु। कपल भने यस्तो, यो कपलको इन्कम हो, यसमा ट्याक्स कपलले तिर्नुपर्छ। अब बुढाबुढी नभन। त्यसो भए मसँग पनि पैसा छैन बुढाले भन्थ्यो, त्यसो भए तिम्रो एउटा जग्गा छ नि त बुढाको, ल्यान्ड थियो, त्यसबाट रिकभरी गरिदिन्छौँ। बुढीको छैन, बुढाले भन्छ अरे यार फसेँ। त्यही भएर कपल फाइलिङ गर्दाखेरि सोचिहाल्ने है, इन्कम छैन अनि चाहिँ त्यहाँ सम्पत्ति टन्न छ भने चाहिँ भोलि हुनसक्छ स्पाउसको इन्कममा आफूले ट्याक्स तिर्न परोस्। त्यो त पहिला एउटा बुझेर साइन गरे होला नि त। त्यतिखेर त जिएङ्गे साथ साथ मरेङ्गा साथ साथ भन्ने कुरा आइरहेको थियो त। अब ट्याक्स पे गरेङ्गे साथ साथ भन्नु पऱ्यो है। सो यो जोइन्टली एन्ड सेभरली लाइबल भनेको त्यही हो। जोइन्टली एन्ड सेभरली भनेको बुढाबुढीले मिलेर पनि तिर्न सक्छन् या एकजनाबाट पनि उठाउन सकिन्छ। बुढाको टन्न जग्गा छ, ट्याक्स अफिसरलाई चाहिँ बुढाको जग्गा लिलाम गर्न सजिलो लाग्यो, इट्स ओके, बुढीको इन्कम भन्ने छैन अब है। र रेजिडेन्ट विडोवर टेकिङ केयर अफ डिपेन्डेन्ट्स सेल बी ट्रिटेड एज कपल। यो किन भन्दाखेरि एकजना कुनै विडो भनेको के हो? जसको होइन स्पाउसको डेथ भइसकेपछि विडो या विडोवर भनिन्छ। जसको हस्बेन्डको डेथ हुन्छ उसलाई विडो, जसको वाइफको डेथ हुन्छ उसलाई विडोवर भनिन्छ। र उनीहरू यदि रेजिडेन्ट हुन् भने एकजना कुनै होइन व्यक्तिको वाइफको डेथ भयो भनेपछि नाउ ही विल बी कल्ड विडोवर र उनलाई पनि हामी कपलको बेनिफिट चाहिँ दिन्छौँ। टेकिङ केयर अफ डिपेन्डेन्ट चाहिँ हुनु पर्यो र उसले आफूमा डिपेन्डेन्टहरू जो पनि छन्, डिपेन्डेन्ट मे बी चिल्ड्रन्स अल्सो, बच्चा बच्ची डिपेन्डेन्ट छन् र
बामा पनि हुन सक्छन् जो उहाँमा फाइनेन्सियली डिपेन्डेन्ट छन्, उहाँको टेक केयर गर्दै हुनुहुन्छ भने उसलाई पनि हामी कप्पल मानेर कप्पललाई दिइने बेनिफिटहरू सबै दिइनेछौँ। नत्र त उसले कप्पल फाइल गर्न पाउँदैन थियो। रेजिडेन्ट विडो एन्ड विडो के अरे रेजिडेन्ट हस्बेन्ड वाइफ हुन पर्यो, दुईजनाले साइन गर्न पर्यो भनेपछि उनको लागि चाहिँ एउटा चाहिँ बेनिफिट है कि तपाईँ रेजिडेन्ट हुनुहुन्छ, विडो अथवा विडोवर हुनुहुन्छ भने पनि तपाईँलाई हामीले कप्पल मानेर तपाईँलाई हामी बेनिफिट दिइदिन्छौँ। सर कप्पलमा त घाटा छ नि होइन र? घाटा कहाँ छ सर? अनि वाइफको इन्कममा ट्याक्स तिर्नुपर्छ। अब उसको त वाइफै छैन नि त, उसले आफ्नो इन्कममा आफै ट्याक्स तिर्ने हो। त्यसो फाइदा के भयो सर? फाइदा हामी पछि हेर्छौँ कप्पललाई फाइदा के हुन्छ भनेर, है फाइदा छ। सो यो कन्सेप्टबाट नेचुरल पर्सनको डेफिनेसन सकिन्छ। ल है त म चार्टमा देखाउँछु तपाईँहरूलाई। पर्सन एन्ड रेजिडेन्सियल स्टेटस, हामी पहिला चाहिँ पर्सनको डेफिनेसन पढ्दैछौँ ए नम्बरमा, हामी बी नम्बरमा रेजिडेन्सियल स्टेटस पढ्नेछौँ। र नेचुरल पर्सनमा चाहिँ कप्पलमा चाहिँ लिगल कप्पल, रेजिडेन्ट, यो हामीले सबै पढिसक्यौँ। यतापट्टि चाहिँ डिम्ड कप्पल, रेजिडेन्ट विडो या विडोवर हुनु पर्यो, प्लस के पनि हुनु पर्यो त टेकिङ केयर अफ डिपेन्डेन्ट हुनु पर्यो। यस्तो केसमा अप्लाई पनि गर्न पर्दैन होइन, यहाँ त रिटर्नमा अप्लाई गर्नुपर्छ। यहाँ त फेसिलिटी दिने हो नि, उसले त फाइदै फाइदा छ भने किन अप्लाई गर्दैन र? सो यसमा आफसे आफ उसले पाउँछ अटोमेटिक है, यो कपालको बेनिफिट उसलाई पाइन्छ। सो दिस वाज अल अबाउट नेचुरल पर्सन। र अब हामी अगाडि जाम एन्टिटीको डेफिनेसनमा है। ल आउनुहोस्, एन्टिटीको डेफिनेसन। सर हामी एन्टिटीको डेफिनेसन पढिकिन रहेछौँ किनकि यो पर्सनको डेफिनेसनमा आउँछ। सर हामी पर्सनको डेफिनेसन किन पढिरहेको छौँ? किनभने पर्सनले ट्याक्स तिर्ने। ओके, एन्टिटी मिन्स द फलोइङ इन्स्टिट्युसन अर अर्गनाइजेसन, अ पार्टनरसिप, ट्रस्ट अर कम्पनी। म पहिला पुरा रिड गर्दैछु। अ रुरल म्युनिसिप्यालिटी, गाउँपालिका, म्युनिसिप्यालिटी, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सबै आए। डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी है, यिनी आए। जिल्ला समन्वय समिति भन्छ। गभर्नमेन्ट अफ नेपाल, प्रोभिन्सियल गभर्नमेन्ट या फेरि स्थानीय तह, यी सबै एन्टिटीको परिभाषामा आए। अ फरेन गभर्नमेन्ट अर अ पोलिटिकल सब डिभिजन अफ फरेन गभर्नमेन्ट, जस्तै फरेन गभर्नमेन्टको पनि एउटा स्टेट गभर्नमेन्ट, लोकल गभर्नमेन्ट, or public international organization established under a treaty. Okay, a permanent establishment of an institution or organization referred to in subclauses above that is not situated in the country in which individual or entity is resident. सर के हो? एक एक गरेर पढौँ न। ओके, हामी एक एक गरेर पढौँ। एन्टिटीको डेफिनेसनमा को आउँछन्? सबसे पहिला को आयो त एन्टिटीको डेफिनेसनमा? पार्टनरसिप, ट्रस्ट र कम्पनी। ठिक छ सर। पार्टनरसिप भने के हो सर? पार्टनरसिप भनेको दुई या दुईभन्दा बढीजनाले मिलेर गरेको फर्म, जुन कि कम्पनी जस्तो बनाइसकेको छैन, कम्पनीमा दर्ता गरिसकेको छैन, एज अ पार्टनरसिप चलाइरहेछ। एक्ज्याक्टली पार्टनरसिपको डेफिनेसन हेरौँ है त। पार्टनरसिप भनेको, पार्टनरसिप मिन्स अ फर्म वेदर अर नट रेजिस्टर्ड नगरे भने त्यो पार्टनरसिपै हो, द्याट हेज लेस देन 20 पार्टनर्स। सर यो के भयो? हामी इन्कम ट्याक्सको डेफिनेसन पढ्दैछौँ है। 20 जनाभन्दा कम भने के हो त? 19 होइन, लेस देन अर इक्वल्स टु 19 भनौँ। 19 या 19 भन्दा कम पार्टनर छन् भने त्यसलाई पार्टनरसिप फर्म भनिन्छ। सर 20 जना पार्टनर छन् तर त्यो पार्टनरसिप फर्म हो भने त्यसलाई पार्टनरसिप भनिँदैन? भनिँदैन। इन्कम ट्याक्स एक्टमा भनिँदैन। अब डेफिनेसन हामी इन्कम ट्याक्स एक्टवाला पढिरहेछौँ नि त। सो partnership firm means a firm whether or not registered that has less than 20 partners provided that यो प्रोभिजो the term does not include a proprietorship firm। एकजना व्यक्तिले चलाइरहेछ सर, 20 भन्दा कम भएपछि पनि त एकजना पनि त हुनसक्छ। एकजना भनेको प्रोप्राइटरसिप फर्म भइहाल्यो, त्यो नेचुरल पर्सन भइहाल्यो। वेदर अर नट रेजिस्टर्ड हामीले पढिसक्यौँ। अर जोइन्ट भेन्चर, जोइन्ट भेन्चरलाई अलग राखिएको छ है, यहाँ अलग राखिएको छ, त्यसैले जोइन्ट भेन्चरलाई चाहिँ पार्टनरसिप फर्ममा नराख्ने। सो पार्टनरसिप फर्म भनेको एउटा प्योर पार्टनरसिप फर्म, जुन कि प्रोप्राइटरसिप फर्म पनि होइन, जोइन्ट भेन्चर पनि होइन, र 20 अथवा 20 भन्दा बढी पार्टनर पनि छैनन्। त्यो 2 देखि बढी र 19 सम्मको पार्टनर भएको र जोइन्ट भेन्चर नभएको लाई चाहिँ पार्टनरसिप फर्म भनिन्छ। सिम्पल। ठिक छ सर, यो समझमा आयो। पार्टनरसिप फर्म समझमा आयो। अब नेक्स्ट छ ट्रस्ट। सर ट्रस्ट भनेको के हो? ट्रस्ट भनेको खास गरी विश्वास।
है। र यहाँ ट्रस्ट सर विश्वास भनेर त होइन होला नि, यहाँ केही न केही होला नि। ट्रस्ट मिन्स एन्ड एरेन्जमेन्ट अन्डर विच अ ट्रस्टी होल्ड्स एसेट provided that term does not include a partnership, a body corporate or an organization referred to in subclause 3 of clause the भनेर भनेको छ, जुन चाहिँ पार्टनरशिपलाई रेफर गर्न खोजेको। ट्रस्ट भनेको एउटा एरेन्जमेन्ट हो। इक्जाममा क्वेसन आइहाल्यो भनेपछि ट्रस्ट मिन्स एन एरेन्जमेन्ट, एउटा चाहिँ उपक्रम, एउटा चाहिँ मेकानिजम, एउटा एरेन्जमेन्ट जसमा एसेट हुन्छन् र ट्रस्टी होल्ड्स दोज एसेट्स। जस्तै एकजना व्यक्तिले एउटा मन्दिर बनाइदियो, उसलाई इच्छा लाग्यो एउटा मन्दिर बनाइदिन्छु, र अब त्यो मन्दिर त चलाउनु पर्यो कसैले, उसले आफैले चलाउला, तर ऊ मरेर गएपछि कसले चलाउने त? उसका छोराहरूले चलाउलान्। तर अब त्यो प्राइभेट व्यक्तिको नाममा राखेर त्यो मन्दिर जस्तो फिलिङ पनि आउँदैन, त्यसको लाल पूर्जाहरू त्यो चाहिँ एउटा प्राइभेट मान्छेको प्रपर्टी जस्तो देख्यो भने भोलिको छोराले आए मन्दिर सन्दिर भत्काउ यार, यहाँ चाहिँ एउटा प्लटिङ गरिदिन्छु भन्न सक्छन्, मान्छेहरूको श्रद्धा बन्दैन त्यसरी। सो एउटा चाहिँ ट्रस्ट बनाउन सकिन्छ, त्यो सबै सम्पत्ति चाहिँ अबदेखि त्यो ट्रस्टको नाममा हुन्छ, र एउटा ट्रस्टी हुन्छ जसले चाहिँ त्यो सम्पत्तिलाई चाहिँ हेरचाह गरिदिन्छ, त्यसको चाहिँ दुरुपयोग गर्न दिँदैन है। एउटा चाहिँ ट्रस्ट गरेर एउटा समिति बनाएर विश्वास गरेर उसले चाहिँ आफ्नो त्यो मन्दिर कसको नाममा गरिदिन्छ? ट्रस्टको नाममा गरिदिन्छ। आफै ट्रस्टी बस्ला होइन, ऊ आफै ट्रस्टी, उसकै छोराहरू ट्रस्टी, छोरीहरू ट्रस्टी बस्न सक्छन्, बट त्यो एउटा जुन उसले समिति बनाइदियो त्यसलाई चाहिँ ट्रस्ट भन्छन् है। सो बेसिकली ट्रस्ट भनेको त्यही हो, र ट्रस्ट पनि के को डेफिनेसनभित्र आयो त? एन्टिटीको डेफिनेसनभित्र आयो। सो एकछिन यो चार्ट पनि हेरौँ, हामीसँग एन्टिटीको डेफिनेसन छ। देख्दाखेरि तपाईँलाई एकदमै ठुलो यो के हो जस्तो लाग्ला, बट सानो सानो चिजहरूमा टुक्रायो भने केही पनि छैन है। सो एन्टिटीको डेफिनेसनमा पहिला चाहिँ एउटा पार्टनरसिप हामीले डिस्कस गऱ्यौँ, वेदर अर नट रजिस्टर्ड, र नम्बर अफ पार्टनर्स लेस देन 20, त्यो भनेको 19 या 19भन्दा कम भन्दा नि भयो, र एक्सक्लुड जेबी र प्रोप्राइटरसिप फर्म, यो डेफिनेसनहरू है। ट्रस्ट, अब तपाईँलाई चाहिँ लेट्स से एन्टिटीको डेफिनेसन लेख्न आयो भने पार्टनरसिप, ट्रस्ट एन्ड कम्पनी लेखिदियो हुन्छ, त्यहाँ चाहिँ यिनीहरूलाई व्याख्या गर्न परेन, तर मार्क्स धेरै छ भने चाहिँ ट्रस्टको डेफिनेसन पनि लेखिदिँदा भयो। ट्रस्ट भनेको के? एउटा एरेन्जमेन्ट जहाँ चाहिँ ट्रस्टीले एसेट होल्ड गर्छ। र सर ओके, पार्टनरसिप र ट्रस्ट त हामीले बुझ्यौँ। अब कम्पनीको डेफिनेसन हेरौँ, किनकि एन्टिटी भनेको को हो भन्दाखेरि सुरुमै एन्टिटी भनेको पार्टनरसिप, ट्रस्ट र कम्पनी भनेर लेखाएको छ यहाँ। सो हामी यही यो डेफिनेसनको पनि एन्टिटीको डेफिनेसन पोइन्ट एमै छौँ अहिलेसम्म। हामी एमा हामीले यो सकायौँ र यो सकायौँ। अब कम्पनी भनेको के हो? कम्पनी भनेको कम्पनी हो सर, कम्पनीज एक्टमा हामीहरूले पढाएको छौँ होइन, जुन चाहिँ कम्पनीज एक्टमा रजिस्टर हुन्छन् उनीहरू कम्पनी हुन्। यस, उनीहरू कम्पनी हुन्, र ट्याक्समा उनीहरू मात्रै कम्पनी होइनन् कि अरू पनि धेरै अर्गनाइजेसनहरूलाई कम्पनीको डेफिनेसन दिएको छ है। यो हाम्रो डेफिनेसन चाहिँ कम्पनीज एक्टको डेफिनेसनसँग मिल्दैन। कम्पनीज एक्टभन्दा बढी एन्टिटीहरूलाई चाहिँ यहाँ कम्पनी मानिएको छ, र इक्जाममा पनि धेरैचोटि आएको छ, हाउ इज द डेफिनेसन अफ कम्पनी इन इन्कम ट्याक्स एक्ट डिफ्रेन्ट फ्रम द डेफिनेसन अफ कम्पनी इन कम्पनीज एक्ट। सो कम्पनीमा एउटा त कम्पनी हुने नै भए, अ कम्पनी इस्ट्याब्लिस्ड अन्डर द कम्पनीज ल फर टाइम बिङ इन फोर्स, एन्ड द फलोइङ इन्स्टिट्युसन्स सेल अल्सो बी ट्रिटेड एज कम्पनी फर ट्याक्स पर्पस। कम्पनीज ल फर द टाइम बिङ इन फोर्स भनेको जतिखेर जुन कम्पनीज एक्ट चल्दै थियो होइन, कम्पनीज एक्ट 2063 चल्दै थियो, त त्यस अन्तर्गतको कम्पनी दर्ता जुन भएको छन् ती पनि कम्पनी नै भयो भन्नाले जुन पनि हामीले कम्पनीज एक्टवाला कम्पनी पढाएको छौँ, प्राली, लिमिटेड जति पनि छन् ती सबै त कम्पनी भए, तर निम्नलिखित अरू बडीहरूलाई पनि कम्पनी भनियो। जस्तै फर इक्जाम्पल पहिलो भनियो बडी कर्पोरेट इस्ट्याब्लिस्ड अन्डर लज फर टाइम बिङ इन फोर्स, आइक्यान है। आइक्यान पनि एउटा बडी कर्पोरेट हो जुन चाहिँ कुनै एउटा लको अन्तर्गतमा रेजिस्टर्ड भएको छ भनेपछि आइक्यान इज अल्सो अ कम्पनी एज पर इन्कम ट्याक्स एक्ट। ओके, एनी अनइन्कर्पोरेटेड एसोसिएसन, हामीले चाहिँ एउटा एसोसिएसन बनाइदियौँ जसको काहीँ पनि इन्कर्पोरेसन भएको छैन, एउटा कुनै कमिटी बनाइदियौँ, एउटा इन्स्टिट्युसन बनाइदियौँ, कतै दर्ता सर्ता गरेका छैन हामीले, त्यसलाई कम्पनी पनि भनेका छैनौँ, एउटा सोसाइटी बनाइदियौँ, एउटा ग्रुप अफ पिपल बनाइदियौँ होइन, यो जे बनाए पनि कतै दर्ता नगरेको, दिज अल आर टाइप्स अफ अनइन्कर्पोरेटेड एसोसिएसन, एउटा ग्रुप बनाइदियौँ र त्यो ग्रुपले पैसा कमाउन थाल्यो भनेपछि द्याट ग्रुप इज अल्सो डिफाइन्ड एज company, and because it is defined as company, now it will be categorized as entity, and because it is an entity it will be called person, and because it is a person it will be liable for tax if it has any assessable income है। सो हामी डेफिनेसन त्यही भएर पढ्दैछौँ यहाँनिर। अनइन्कर्पोरेटेड एसोसिएसन हो यदि भनेपछि त्यो पर्सनको डेफिनेसनमा आयो
है, कमिटी हो, इन्स्टिट्युसन, सोसाइटी, वाट एभर नेमले बोलाउँदा हुन्छ, अदर देन प्रोप्राइटरसिप, अदर देन पार्टनरसिप अर प्रोप्राइटरसिप फर्म, वेदर रेजिस्टर्ड अर नट, अर अ ट्रस्ट। सो क्लास आजलाई यति गरौँ, हामी नेक्स्ट क्लासमा फेरि कन्टिन्यू गर्नेछौँ। थ्याङ्क यू।